यो सही कुरा हो मान्छेहरुले विभिन्न के त पनि आयो मैले कसैको बेइज्जत गर्न खोजेन वहा कति आज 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 फेरि दोहोर्याइदिनुस् त ल यो यो सन्दर्भ आएर मैले सन्दर्भ आयो कस्तो कस्तो कुरा भयो भन्नुहुन्छ भने हामीहरु चाहिँ सर्टेन पर्सनहरु जो बयान बयान हामी म त दिल्ली नै जानु पर्छ कृष्ण प्रसाद भरिरहेका म चाहिँ नि अब के भन्ने अब चाहिँ भने वहाको एउटा सहयोगी भन्नुस् न कि वहा चाहिँ म 6:30 बजे जहिले पनि म यहाँबाट कुपन रोल बस्नुहुन्थ्यो र त्यसमा जानी जानीमा दिल्ली आउनेमा शेरबहाद अब सबै नाम नहुनु चिरञ्जीव अहिले सबै आउने त्यस कारणले चाहिँ नि एकपटक के भयो भन्नुहुन्छ भनेदेखि चाहिँ नि उहाँको बिहा हुने भयो आरजु राणासँग बिहा हुने भइसकेपछि उहाँ एक दिन बिहान गृहमन्त्री हुनुहुन्छ हेर्नुहोस् कति सोझो हेर्नुहोस् यो नोटेबल है मैले भनिहाल्छु कति सोझो मान्छे कहाँ पुग्नु भयो भन्न खोजेको एक दिन बिहान आउनुभयो अनि आउनुभयो आउनु भइसकेपछि बिहाको कुरा थियो अनि उहाँ आउनु भित्र आउनुभयो गृहमन्त्री भित्र आयो हुनाले म मैले आफ्नो औकात के गर्नु बाहिर निस्किदिएँ हेर्नुहोस् यस्तै एउटा सानो कोठा थियो उहाँको एउटा त्यहाँ पलङ थियो भैँमा बस्नुहुन्थ्यो कृष्णजी सानो थियो कोठा अनि म बाहिर पनि मेच राखेको थिएँ अनि म बाहिर पनि सट्ट निस्केँ मैले चाहिँ नि जा मलाई कुनै पनि काममा कृष्णजीले कोही मान्छे आउँदैन त बाहिर जा भन्नु हुँदैन थियो उहाँले आफै आफै बुझेर बाहिर आफै बुझेर मैले के त होइन आफै आफै मैले चाहिँ त्यो डेकोरम के त राख्ने बुझ्नु भएन किन पछि गएर त्यो कुरा मलाई भनिहाल्नुहुन्थ्यो उहाँले यसो यसो भयो भने म त्यहाँ किन भयो नि कसैको गोप्य कुराहरू हुन्छ अनि भइसकेपछि उहाँ आउनुभयो अहिले चाहिँ म बाहिर निस्केँ निस्केपछि अब सुनि मैले त्यो त्यत्रो ठुलो कोठा के हो र कृष्णजी फसाद पऱ्यो भन्नुभयो उहाँले के फसाद पऱ्यो के पऱ्यो तिमीलाई के पऱ्यो भनेपछि हेर्नुहोस् न राणा छोरी बिहा गर्नलाई मैले त स्वयम्वरको लागि सुनको औँठी तयार गरेको थिएँ सुनको औँठी र तर राणा छोरी त हिरा औँठी दिनुपर्छ अरे कृष्णजी मैले त बर्बाद हो हेर्नु कति सिधा त्यो बेलामा त्योबाट इनिसिएटर भने पनि किनिदिन्थ्यो हेर्नुहोस् भन्नुभयो होइन अनि भइसकेपछि अनि त्यो हिरा औँठीलाई कति पर्ने रहेछ हिरा औँठीलाई कति पर्ने रहेछ भनेपछि 75,000 कृष्णजी भनेपछि त्यो बेलामा त्यो 75,000 धेरै राम्रो पैसा थियो हेर्नुहोस् अहिले शेरबहादुरजी बसिया ठाउँतिर 10 रुपियाँ जति जग्गा आउँथ्यो है त्यो 75,000 बुढानीलकण्डमा र त्यसपछि अनि कुरा के हो भन्नुहुन्छ भने ए 75,000 पर्ने रहेछ भइसकेपछि अनि सेनाजी भित्र आउनुहोस् त कहाँ गाद भित्र आउनुहोस् त भन्नुभयो म भित्र गएँ अनि भित्र गइसकेपछि ल त त्यो औँठी चाहिँ सेनाले किनिदिन्छ भनिदिनु मलाई शेरबहादुर देउवालाई शेरबहादुर देउवाल देखाएर ल त्यो औँठी त सेर सेनाजीले के त किन ल सेनाजी के त उहाँलाई 50,000 उसलाई भोलि 50,000 पुर्याइदिनुहोस् है भनिदिनु उहाँले अनि मैले हस् कृष्णजी म के हेर्छु त गरिदिन्छु भने मैले अनि गएपछि उहाँले के भन्नुभयो भने माघ महिना छ हेर्नुहोस् जाडो महिना छ किन म 6:30 बजे कृष्णजी कहाँ जानुपर्ने अनि उहाँले के भन्नुभयो भने होइन सेनाइजी अलिकति ऊ गरिदिनुहोस् है चाँडै मेरो 8 बजे बाण आउँछ भन्नुभयो है अनि भइसकेपछि म यताबाट गएँ अनि गइसकेपछि मैले समय नै भनिदिन्थ्यो ठ्याक्कै 7 बजी मैले के त त्यो अनि म त्यो पैसा पुर्याइदिएँ त्योभन्दा पहिला के छ भने अनि उहाँ निस्किसकेपछि मैले के भनिठाने भनेदेखि चाहिँ यो पैसा चाहिँ नि उहाँले अहिलेतिर झिकेर नदिने है सायद चाहिँ ऊ गइसकेपछि मलाई झिकेर दिने होला अनि मैले पुर्याइदिने होला भनिठाने मैले हेर्नु डाइरेक्ट मसँग मागे पनि होइन हेर्नुहोस् अनि भनेपछि अनि खोइ त कृष्णजी त्यो पैसा त दिनु पऱ्यो नि त उहाँलाई दिनु पऱ्यो नि भनेपछि उहाँले के भन्नु होइन बाउ दिइराख्नु नि तपाईँ भन्नुभयो अनि भनेपछि मैले तपाईँले भने मैले भने तपाईँलाई आइटे टाइममा 75,000 रुपियाँ निकाल्न सक्ने भएदेखि चाहिँ तपाईँ कहाँ एकै बिहान यतिखेर आइपुग्छु म न तलब दिनुहुन्छ तपाईँले न केही गर्नुहुन्छ आफ्नो गाडीको पेट्रोल खर्च गरेर म आइराखेको छु भनिसकेपछि अनि उहाँले हाँसेर के भन्यो है तेरि तपाईँ त्यसो नगर्नु दिइराख्नुहोस् तपाईँ सक्नुहुन्छ कि मलाई थाहा छ सबै कुराहरू तपाईँ दिइराख्नु जे पछि जे गरेर गरौँला भन्नु मैले के गरेँ त दिएँ हेर्नुहोस् अनि तपाईँ सच्चै थियो 75,000 त्यो बेलामा त्यो हैसियतमा थिएँ म 75,000 त्यति बेला शेरबहादुर देउवाको बिहेको त्यो बेलामा मेरो लागि कृष्ण प्रसाद भट्टराईले भनिसकेपछि होइन त्यति हैसियत चाहिँ थियो त्यही दिन दिनुभयो कि भोलिपल्ट दिनुभयो कि होइन जहिले भने भोलिपल्ट कस्तो कुरा भोलिपल्ट 7:30 ए बाबु भोलिपल्ट बाणा आउँछ उनका 8 बजे अनि भनेपछि 7 बजे लगेर मैले के गरेँ त अँ म यताबाट पुग्दाखेरि चाहिँ नि 6:30 भएको छ म चाहिँ यताबाट घरबाट हिँड्दाखेरि म चाहिँ नि बानेश्वर पुग्दा शेरबहादुर गृहमन्त्रीको फोन आइसकेको छ कि तपाईँलाई सेनाजी तपाईँ कहाँ आइपुग्नु भयो भनेर नि
my on the way, bunny, when she may sad with the lawyer, get them to put some will pray there. Do I get money? Do I get money? Or Cosgo and Tenico then? Oh, no, I go to the Labagriani, Biani, Athenair. Well, Lagata, do what you could a mirror get on a test of Potter Pradan Mandri when you'll summon get her, mirror someone though. The Ganindro go period was over my kidney, police academy, Bohanovo, but I get a mirror, Mrs. America go with you. अमेरिका गए थे म पनि यहाँ एक्लै थिएँ एक दिन त्यहाँ गएको उहाँ दिनका दिन बोलाउन थाल्नु भयो हेर्नुस् र त्यसपछि अनि दिनभरि बस्यो त्यहाँ मान्छेहरू आउँथे उहाँ के भन्नु सबै कुरा फ्यासिलिटी चाहिँ थियो अनि बेलुका भएपछि दुई जना बसेर अलिअलि बिजुली पानी लिन्थ्यौँ अनि त्यहाँ निस्किन्थ्यौँ हामी म निस्किन्थेँ घर आउनलाई निस्यो त्यो बेलामा कुन कुन दर्जा पुगे पुलिस के त भन्दै चाहिँ नि ऊ प्रधानमन्त्री भएपछि त राम्रै दर्जा पुगेछ अनि मलाई देखेर तन्किने के पुले नि यो त प्रधानमन्त्री सँगै के त बसेर बिजुली पानी खाने मान्छे भएर नि तर मेरो उसको मेरो आवाज जाउत के भइसक्यो त बन्द भइसक्यो बन्द भएन कि त्यसरी बिताएर म त्यो स्टेट भिजिटमा उनी चाहिँ प्रधानमन्त्री भएर चाइना जाँदाखेरि म उनको सल्लाहकार भएर चाइना पनि सँगै गएको छु हेर्नुहोस् पछि चाइनाबाट फर्केर आइसकेपछि उहाँ बेलायत जानुभयो बेलायत जाँदाखेरि मलाई रिक्वेस्टमा जाने कि अनि भन्दाखेरि म बेलायत जान्न अहिले मेरो चाहिँ अहिले जाने त ऊ छैन म जान्न भनेर बसिया मान्छे त्यो सम्बन्ध हो कि तपाईँ त्यस कारण मलाई पर्सन कस्तो थाहा छ ऊ मान्छे इमान्दार मान्छे हुन् आज त्यही स्थितिमा शेरबहादुर देउबा बदिन भए भए आज कत्रो नाम हुन्थ्यो हेर्नुहोस् त आज नि आज कत्रो नाम हुन्थ्यो कृष्णप्रसाद भट्टराईको भन्दा बढी नाम हुन्थ्यो अनि त्यही मान्छेहरूले बारम्बार सोध्छन् के त भनिदिन्छ चाहिँ नि अनि म भनिदिन्छु म 75,000 औँठी किनिदिने मान्छे बसाइ यही हो हेर्नुहोस् भन्दा मेरो कुनै ऊ छैन त्यो बेला म जिप चढेर हिँड्थेँ म मारुति कारमा आइसकेँ हेर्नुहोस् अनि 75,000 हिरा किन्नेको मान्छे स्वयंवरमा हिरा किन्ने मान्छे प्रधानमन्त्री भएर 16 रोपनीको कम्पाउन्डमा दरबारमा बस्नुहुन्छ भनेपछि अनि पैसा बाहिरबाट नआए कहाँ आउँछ न चाहिँ बाहिरबाट इन्कम न ओलीले त्यत्रो घर बनाउन सक्छ यिनीहरू के थियो न शेरबहादुरले सक्छन् उनले र त्यस कारण कुरा के छ प्रधानमन्त्रीको त्यो घर त बन्दैन हेर्नु शेरबहादुर देउबाको त्यो के दाइजोमा दाइजो अब दाइजो आइसक्यो अब यहाँ कुरा अब उहाँले के त यो हो टेलिभिजनमा बोलिदिनु भयो बुझ्नु भएन कि अब बोलिदिएछ अब तिन पुस्ती निस्कियो हेर्नु बेजेती हेर्नुहोस् अब उनको बाउ के हो भन्ने अर्जुको बाउ के थियो के थियो दुध संसारी के थियो कसो थियो भन्ने कुरा अहिले निस्किरहे बेजेत हेर्नुहोस् ऊ कुनै हालतमा त्यो 16 रोपनी कम्पाउन्डमा दिन सक्ने मान्छे उनी थिएनन् भन्ने कुरा के त भनिदिन्छ चाहिँ अब अहिले आइरहेछ भरत जङ्गमले के हेरिरहेछ तपाईँलाई उता आर्जु राणा को माइतीको विषयमा थाहा मलाई थाहा छैन त्यो थाहा भएको कुरा हेर्नु तर सी चाहिने जेन्डर लेडी धार्मिक लेडी भन्नु भएन कि त्यो मलाई थाहा छ उहाँ चाहिँ परस्परिया कुरामा उहाँ छुइ भयो भन्नुहुन्थ्यो है र त्यस कारण त्यो मलाई पाउन म किन र हजुर भन्दाखेरि म छुइ भएको छु है त्यस कारण त्यति सिम्पल लेडी हुनु उहाँ अब उहाँलाई कसरी कहाँबाट के प्रतिभा र उहाँले किन पैसा तान्न थाल्नुभयो शेरबहादुरजीले किन आँखा चिम्लनु भयो त्यसपछि चाहिँ नि बिस्तार उहाँलाई भिडले घेर्न थाल्यो उहाँ चाहिँ अनि त्यसपछि शेरबहादुरजी चाहिँ अब कहिले पनि मुडप हुन थालिसकेपछि मैले चटक्कै हेरिदिइहालेँ त अब यहाँ चाहिँ नि अब कुरा नगरौँ त्यस्तै एउटा चाहिँ नि उहाँले मलाई एउटा त्यस्तै कुरा गर्नुभयो त्यो कुरा उहाँले पुरा गरिदिनु सक्नु भएन मैले मागे पनि थिइनँ हेर्नुहोस् नगरिसकेपछि मैले त्यसपछि मैले के गर्ने त हेट यस्ता मान्छेहरूको के गर्नु त पछि लाग्नु हुँदैन मैले छाडिदिएँ आफू आलुप भएर किनभने मलाई कसैको चाकडिएर खानु पनि परिरहेको थियो अर्को सोधेँ है यसैमा अनि त्यो जुन 75,000 रुपियाँ तपाईँले जो औँठीका लागि भनेर शेरबहादुर देउबालाई दिनुभएको थियो नि त्यो पैसा चाहिँ पछि फिर्ता गर्नु होइन त्यो फिर्ता गर्ने नै होइन फिर्ता गर्ने पैसा थिएन होइन त्यो हाम्रो काङ्ग्रेसमा कसैले फिर्तै गर्दैन त्यो सिस्टम नै छ सिस्टमै छैन त्यो सापट लिने दिने भन्ने काङ्ग्रेसमा चल्दैन हेर्नुहोस् बुझ्नु भएन कि काङ्ग्रेस मैले त्यो हुँदै होइन त्यो मैले कुनै के त भने उसले सापट मागे पनि होइन तपाईँले फिर्ताको आशाले दिएको होइन किशुनजीले भनेको कुरा हार्न सक्नु भएन होइन किशुनजीले दिए भने मैले दिदिएँ हेर्नुहोस् त्यस कारणले यो कुरा के हो भने त मान्छे एउटा मान्छेले फोन गर्यो अस्ति बिचरा अनि त्यो पैसा अहिलेसम्म तपाईँले पाएको छैन त भने होइन हो त्यो लेनदेन गर्ने दिए पैसा होइन भन्नु भएन कि र काङ्ग्रेसले एक्लै अर्कालाई मद्दत गर्थ्यो हेर्नुहोस् मद्दत गर्दाखेरि चाहिँ त्यो त कतिजनाको घर चलाइया छ यार कतिजनाको सुत्केरी खर्च दिइया छ तपाईँ कस्तो कुरा यी सबै भनिदिएँ नि फलाना सुत्केरी घर यति मैले दिएँ फलानु यति दिएँ अब गर्दाखेरि अब त्यो सबै भन्नलाई मान्छेले पत्याउनु नि पऱ्यो नि फेरि म मेरो हालत छ यसो बसाएँ भन्नु भएन कि यसले के फुर्ती दिन्छ यार अब उही चाहिँ के भने जस्तो अब आफै त मारे उत्तान देउबा शेरबहादुर देउबाको शेरबहादुर देउबा नराम्रो मान्छे होइन हेर्नुहोस् तर उनले के गर्न सकेन त यतातिमा
आफूलाई बिर्सिदिए कि संसारमा अरूले आफूलाई नचिन्जेल दुखाउँदैन जुन दिन आफूले आफैलाई चिन्न बिर्सियो नि त्यो दिन सर्वण समाप्त हुन्छ कि अब त्यो बिचमा शेरबहादुर देउबासँगको तपाईँको त सङ्गतका क्रममा शेरबहादुर देउबाको बिहे पछाडि आरजु राणासँग पनि यहाँको धेरैपल्ट आरजु राणा हेर्नुहोस् पारिवारिक रूपमा धेरैपल्ट पक्कै भेट भयो होला होइन तपाईँले चिनेको तपाईँले बुझेको जसरी अहिले आरजु राणालाई कस्तो हो तपाईँ होइन सी जेन्टल लेडी भन्नु भयो नि कि मलाई पनि उहाँले माया गर्नुहुन्थ्यो म रेस्पेक्ट गर्थेँ यहाँ हेर्नुहोस् र कति सम्नु भयो भनेदेखि चाहिँ नि अब एकपल्ट के सिलसिलामा बोलाउनु भयो उहाँले बोलाउनु भयो र चाहिँ म गएँ उहाँ बोलाउन गएँ अनि बसेर बेलुका भेट त्यही सुरु गऱ्यौँ हामीले सुरु गर्छ अनि त्यसै उहाँले अलिकति धेरै खाने भने आरजुले सर्भ गर्थिन् कि आरजु म्याडमले त्यहाँ बसेर सर्भ गर्ने अनि त्यही बेलामा फोन आएको घन्टी आयो कि अहिले उठाउनु जाँदाखेरि शेरबहादुरले भन्नुभयो त्यो उता गएको थियो अलिकति हाल्न यार यहाँ हेर्नु त्यसरी शुद्ध खेप त चलिया हो कि हिज सो सिम्पल श्रीमान श्रीमती नै सिम्पल थिए अब कुनै तत्त्व लागेर बिगार्न खोज्यो अथवा यो गतिमा ल्याइदिनु खोज्यो भने त मैले भन्नु केही पनि छैन तर शेरबहादुरजी त्यस्तो वाहियात मान्छे चाहिँ होइन हेर्नुहोस् मैले साँचो कुरा बोल्नुपर्छ नचाहिँदो कुरा पछि गएर बिग्रिनु हो तपाईँ कस्तो कुरा बिग्रिया चाहिँ हो बिग्रिया हो नि कस्तो कुरा गर्नुहुन्छ तपाईँले के पुराना साथी जम्मै छोडिदिनु भयो उहाँले उहाँका साथीहरू थिएन जस्तो तारानाथ राणा भएर कम मान्छे हो भन्नुभयो नि एउटा सल्लाहकारमा राख्या भएकी हुन्थ्यो सल्लाहकार उसले के गल्ती गर्यो चिरञ्जीव वागीलाई सल्लाहकारमा राख्या भएकी हुन्थ्यो गोविन्दराज जोशीलाई सल्लाह उसको कन्टेम्पोरेरी मान्छे हो नि त एउटा सल्लाहकार सम्बद्ध समूहभित्र राखेर अहिले त राज्य उ गर्ने भनेपछि उहाँले त कस्तो राख्नुभयो चम्चागिरी गर्ने हँ दाइ आज दिन भएको छ हो आज रातले दिन्छ हो भन्ने खालका चम्चागिरी अनि उसले नचाहिँदो कुरा बोल्यो भने ओहो दाइले कस्तो राम्रो बोल्यो अनि उसले ठुला मान्छे गराउँदै ऊ एउटा राजालाई लगेर समुद्रको किनारमा राखेछन् समुद्र यति चाहिने घुँडासम्म समुद्रले छालले हानेछ कि ए मेरो त के गर्यो यार छ्यास नआयो भने कहाँ सरकार समुद्रले दर्शन गरियो नि राजा आएर यहाँ बसिया भन्नाले भनेपछि एकैचोटि ठुलो छाला स्वाटो भए सरकार गइबोक्स भनेर नि त्यस्तै छाल गर्ने जस्तो गरेर त्यहाँ भित्र पछि साँचो कुरा बोल्ने पछि यो गतिमा के त लिएर आएर कुनै तत्त्व लाग्यो होला मलाई थाहा छैन यहाँ त्यसपछि त्यो भएको बिहेमा औँठीका लागि पैसा दिनुभएको थियो होइन अहिले उहाँका छोराको बिहे आउँदैछ अरे बिहेको निम्ति आएको छ कि छैन यहाँलाई अब हामी यस्तो मान्छेहरू कहाँ निम्ति आउँछ यसरी टिभीमा जे बोल्नु भन्दै बोल्नु आउँछ अब हामी त शत्रुमा परिवर्तन भयो भने खास मित्र चाहिँ के हुँदो दशलाई चाहिँ के हुँदो रहेछ भने खास माया गर्ने मित्र चाहिँ शत्रु हुँदो रहेछ हेर्नुहोस् अनि खास शत्रु उसलाई बिगार्ने चाहिँ के त मित्र हुँदो रहेछ कि त्यस कारण हामी चाहिँ खबरदार गर्ने भयो हेर्नुहोस् त्यस कारण यहाँ अब हात दोलाउँछन् के मतलब छ त्यो बिहाको अब शेरबहादुर छोराको बिहाको अब मतलब के आयो भनौँ त्यति गनाइसकेको बिहाती हो अब आयो के भनौँ न अब भोलि होला अदालतले बोलाउला भोलि बयानमा जानु पर्ला दुनियाँ होला भनिसकेपछि अब के अब इज्जत त गइसक्यो नि त इज्जत जब जान्छ नि त्यो आउँदैन हेर्नुहोस् इफ क्यारेक्टर हाइज गन एभ्रिथिङ हाइज गन भन्छ कि क्यारेक्टरै गइसकेपछि नेताको नैतिकता हराएपछि स्वास्नी मान्छेको क्यारेक्टर हराएपछि अब यहाँ त कस्तो भइसक्यो नेपालको नेताहरू त भनिसकेपछि ऊ एउटा प्रस्टिच्युटले भनेछ आइएमए प्रस्टिच्युट आइएमए भर्जिन अब नेपालका नेताहरूले अब आइएमए पोलिटिसियन आइएम अनेस्ट भनिदियो भने जम्मै मान्छे हाँस्छ कि त्यस कारण त्यो अवस्थामा पुगिसकेपछि प्रत्येक नेतृत्व गर्ने राजनीति गर्नेहरू आज बाटा हिँड्नु हुँदैन बाबा नेता चोर साले फटाइ गऱ्यो दुनियाँ गऱ्यो भनेपछि नेतालाई गाली ल्याइ के पनि छैन त्यो आरजुलाई त्यति नै गाली गरिरहेको छ बिहान मर्निङ वाकमा हिँड्दाखेरि मान्छेले भन्नु भएन भनेपछि यसरी गनाएर भन्नुभन्दा बरु काशीवास मेरो त के त शेरबहादुरजीलाई मैले के त भने यताबाट गर्छु म्याडम सर दुईजनै पहेँलो लाएर के गर्नुहोस् त बनारसमा अश्वमेधा घाटमा गएर नि तपस्या गर्नुहोस् भन्ने मेरो त सुझाव छ गनाएर राजनीतिमा बढ्नु हुँदैन अब पहिले उहाँहरूलाई पहिले छोडिदियो अब त्यस कारण उहाँले गार्डले मलाई बचाउँछ भने होला उहाँहरूलाई म एउटै इतिहास पढ्नलाई म सुझाव दिन्छु इन्दिरा गान्धीको इतिहास पढ्नुहोस् इन्दिरा गान्धी कसरी मरण भयो भन्ने कुरा नि इतिहास पढ्नुहोस् त्यसमा यहाँहरूले मान्छे बसिया जस्तै त्यहाँभित्र नै अर्कैको मिलिट्री पुगिसकेको रहेछ भन्छ अनि के त धेरै अन्यल स्थिति छ बुन्नेलाई बुझ्नु भएन कि त्यस कारण अब यो धेरै के मात्रै कुरा गर्ने हेर्नुहोस् अब तपाईँलाई धेरै मलाई ओकाल्न लाउनु भयो